फर्स्ट इन नेटवर्क हेर्नकै लागि कतिजना त मलाई गाला चिमटेर गइदिनु हुन्छ कि बाबा मलाई त्यति लजाउनु पर्छ नि केटाको बाबामलाई गर्ने खालको कि एकदम मिठो नै हुँदो रहेछ फेरि त्यो एक्सन र कट भित्र मात्रै हुँदो रहेछ दुईजना कहिले एकजना कि बच्छ फोन बढी बच्छ ओहो को हो भने स्पिकरमा राख्नुहोस् स्पिकरमा कसलाई अपडेट गरेर राख्नु भन्दाखेरि मैले स्पिकरमा राख्नै नमानिकन कार्ड दिनुभयो क्या मुभी चल्छ होइन मेरो त एकदम फेरि 5 लाखको थियो त्यसै 30 लाखको होइन नाम पनि भनिदिनुहोस् कति ज्ञानी छ है त्यो नाइको हरिवंशहरूसँग हिँड्छ हुन्छ नि त्यो खालको छाप चाहिँ एउटा पढ्ने रहेछ कि अनि मेरो त नामै चटपटे हो फेरि हेर्दै हुनुहुन्छ फर्स्ट नेटवर्क सब्सक्राइब गर्नुभयो घन्टी दबाउन नबिर्सनुहोस् फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ म राधिका सु र आज हामीसँग कुराकानी गर्नुको लागि चाहिँ यो वर्षको बहुप्रतीक्षित मानिएको बिगेस्ट मल्टिस्टारर मुभी दाल भात तरकारीको दुईजना कलाकार आइपुग्नु भएको छ र उहाँहरू को हुनुहुन्छ तपाईँले टाइटल र प्रोमोबाट पनि थाहा पाइसक्नु भएको छ होला र आज हामीसँग कुराकानी गर्नुको लागि हुनुहुन्छ दाल भात तरकारीका राहु यानि कि पुष्प खड्का र पिङ्की अर्थात् आँचल शर्मा अहिले चाहिँ हामी यो जोडीलाई फर्सी नेटवर्कमा स्वागत गर्छौँ फर्सिनेटिङमा स्वागत छ आसल र पुष्पलाई थ्याङ्क यू नाम मिस्टेक छैन के छ हालखबर भ्याली बाहिरको प्रमोसन कस्तो रह्यो एकदम रमाइलो रह्यो ठाउँ ठाउँमा जुन तरिकाको हामीले दर्शकहरूबाट एक्सपेक्ट गरेका थियौँ उहाँहरूको साथ पाइन्छ कि पाइँदैन भनेर त्यो चाहिँ एकदम फुल्ली पायौँ हामीले क्राउड चाहिँ एकदमै धेरै थियो भन्ने सुनेको थिएँ मैले र फोटोहरूमा पनि देखिरहेको थियो भिडियोहरूमा पनि देखिरहेको थियो होइन त्यो हुन्छ नि एकदम सर्ट टाइममा सर्ट नोटिसमा चाहिँ त्यत्रो ठुलो क्राउड जम्मा हुँदाखेरिको त फिल कस्तो हुँदो रहेछ त्यो मोमेन्ट एकदम एनर्जी फिल चाहिँ हुन्छ अघि पछि जिउ अलि सेलाइरहेको छ भने पनि जब स्टेजमा उभिएर त्यो दर्शकहरूको भिड र हुटिङ देख्दाखेरि एकदम एनर्जी चाहिँ आउँछ र त्यो एकदम राम्रो पनि लाग्छ एज अ कलाकार चाहिँ हामीलाई दर्शकहरूसँग डाइरेक्ट इन्टरेक्ट गर्न पाउँदाखेरि त्यो खुसी चाहिँ लाग्छ असलको कस्तो रह्यो मेरो पनि त्यो एकदमै अर्ग्यानिक फ्यान्सहरू चाहिँ हामीले पायौँ कि जस्तो अर्ग्यानिक एज इन अब हो हल्ला गरेर ल है हामी आउँदैछ या पुष्पको फ्यान अब आइदिनुहोस् या आँचलको फ्यान आउनुहोस् या हरिवंश बाको फ्यान आउनुहोस् किरण अङ्कलको फ्यान आउनुहोस् भन्दा पनि त्यो न त्यो कसैलाई पनि थाहा थिएन कि हामी एकदमै सर्ट टाइममा सर्ट नोटिसमा हाम्रो त्यहाँ एभ्री ठाउँमा हामीले पर्फर्म गर्दाखेरि चाहिँ त्यहाँ हामीलाई देखेर हुन्छ नि उत्साहित हुनेहरू के जुन हामी आउँछु भन्ने नै उहाँहरूले कल्पना गर्नुभएको थिएन नि उहाँ सरप्राइज मोमेन्ट उहाँको एकदम त्यो एक्साइटमेन्ट हुन्छ नि हामीलाई हेरेर अनि मलाई चाहिँ मेन मनपर्ने चाहिँ जस्तो हामी युट्युबमा हामीलाई हेर्दा फेरि उहाँहरूलाई थाहा हुँदैन हामीले बोलेको हामीले ऊ गरेको कहीँ कतै होइन कि भन्ने नै सोच हुन्छ होला तर हामीले जब हामीलाई लाइभ देख्नुहुन्छ नि अझ मैले बेसी पाउने कम्प्लिमेन्ट तपाईँ त कति फुच्ची हुनुहुँदो रहेछ होइन तपाईँ त कति सानी अझ कतिजना त मलाई गाला चिमटेर नै गइदिनुहुन्छ क्या मैले तपाईँलाई कत्रो ठुलो सोचेको थिएँ हुन्छ नि अनि त्यो प्रतिक्रिया अनि लाइभ भेट्दा पनि त्यति नै माया होइन झन् बेसी मलाई त झन् राम्रो होइन लाइभमा चाहिँ भनेर त्यो कम्प्लिमेन्ट्सहरू पाउँदा चाहिँ भेटिरहनु के भयो राम्रो राम्री छ भन्ने सुन्ने बित्तिकै केटी मान्छेहरूलाई अरू केही चाहिँदैन अरे भनेको थिएँ फेरि आँसलले यहाँ त्यही कुरा नि होइन यस्तो अब एक्ट्रेस बिङ एन एक्ट्रेस होइन काम राम्रो त्यो त भनिरहेको हुनुहुन्छ तर स्क्रिनमा अलिक मच्योर्ड देख्छ भन्नुहुन्छ धेरैले होइन तर रियलमा मलाई एकदम फुच्ची सानी देख्दा फेरि उहाँहरूले झन् त्यो खुलेर हुन्छ रियलमा नि राम्री हुनुहुँदो रहेछ कतिजना त राम्री हुँदैन नि हुन्छ नि त्यो भन्दै मेरो लाइफ प्लस हो नि त सो त्यो हुँदा चाहिँ म भेटिरहँ अडियन्समा गइरहँ जस्तो लाग्छ तपाईँको अनुभव चाहिँ कस्तो रह्यो ह्यान्डसम भनेर त्यसरी हुन्छ नि चिमट नआउनेहरूकै हुनुभएको भएन फ्यानहरू फोटो खिच्नुहरू चाहिँ आउनुहुन्थ्यो उहाँहरू चाहिँ डाइरेक्ट मैले चाहिँ धेरै जस्तो फिडब्याक के पाएँ भने जस्तै फुल्ली इन्जोय चाहिँ गऱ्यौँ हामीसँगै हुँदाखेरि निस्किसकेपछि जब फेसबुकमा फोटो हाल्दाखेरि तपाईँले किन भन्नुभएन फलानु ठाउँमा यहाँ भइरहेको रहेछ हामी आउँथ्यौँ नि अनि त्यो टेक्स्टहरू त्योहरू चाहिँ एकदमै आउँथ्यो अनि त्यो वालको तल कमेन्टहरूमा किन भन्नुभएन कस्तो भेट्ने इच्छा थियो किन भेट्ने दिनु भएन किन खबर गर्नु भएन हामी आउँथ्यौँ नि भनेर चाहिँ भन्नुभयो त्यसको लागि हामी यसपछि चाहिँ यदि त्यसरी आउनु पऱ्यो भने अगाडि नै फेसबुकमा खबर चाहिँ गर्नेछौँ पहिला अलिकति पब्लिसिटी भयो भने अझै ठुलो क्राउड जम्मा हुन्छ नि त एक्ज्याक्टली अझै सपोर्ट हुन्छ प्रमोसन मिस गरेको फिल चाहिँ भयो ओभरअल एकदमै राम्रो एकदम मेमोरेबल भयो एकदम एकदम ओके अब चाहिँ हामी दाल भात तरकारी टाइटलतिरै लागौँ यसमा चाहिँ तपाईँहरू राहु र पिङ्कीको भूमिकामा हुनुहुन्छ होइन हजुर के चाहिँ राहु र पिङ्की पनि हुन्छ नि त्यो अमेरिकै जाने दौड धुपमै छ मलाई छोडेर गयो भने त मारिदिन्छु म भन्ने छ के हुन्छ यो अलिकति क्यारेक्टरको बारेमा के भन्न मिल्छ पिङ्की त अब बोयफ्रेन्ड जहाँ गयो त्यहीँ भाग्ने मान्छे हो
कि लिभिङ रिलेसनसिप मात्र छैन नि त्यो दुईजना छैन एकदम होइन लिभिङ जस्तै एकदम बिन्दास क्यारेक्टर हो मेरो चाहिँ होइन राहु चाहिँ आमबाउको एकदम मुखमुख लाग्ने अनि मातेको जिद्दी अनि को को आमाको बाउ बाल मतलब भन्ने टाइपको हुन्छ नि अहिले केटाहरू कोही कोही हुन्छ नि त्यो टाइपको क्यारेक्टर म्याक्सिमम् त्यो क्यारेक्टर हो अनि घरमा राति 12-1 बजीतिर गर्लफ्रेन्ड ल्याएन गर्लफ्रेन्ड ल्याएर घरभित्र छिर्दिने पिङ्की पुगेको छ 12 बजी कोठामा अनि फेरि पिङ्की चाहिँ कस्तो होइन अनि पिङ्की त अलिकति हुन्छ नि बाउमालाई त्यसपछि लजाउनु पर्छ नि केटाको बाउमालाई गर्ने खालको के होइन म पनि त्यस्तो के हुन्छ नि नक्कली केटाको बाबालाई पनि हाई भन्ने टाइप हाई अनि केटालाई पनि थर्केर नै पिचिरहने खालको क्या कि धेरै नै मुक्का खानुभयो क्या हो मायाको मुक्काहरू धेरै छ एकदम मिठो हुन्छ अरे एकदम मिठो नै हुँदो रहेछ फेरि त्यो एक्सन र कटभित्र मात्रै हुँदो रहेछ बाहिर सकेपछि त्यो टेस्टै हराउने त्यो टेस्ट पछि हराइहाल्दो रहेछ तपाईँहरूको एकदम राम्रो बोन्डिङ भयो यो मुभीमा काम गरिसकेपछि चाहिँ एकदमै बेस्टी भइसक्नु भएको छ तर यसो अब सुन्नमा आइन्छ नि त कतिजना काम गर्नुहुन्छ अनि त्यस्तो हुन्छ नि तर हाम्रो चाहिँ काम बाहेक पनि हुन्छ नि हामी हाँसिरहने हुन्छ नि एउटै सर्कलमा बसेर गफ हानिरहने फेरि उहाँ म निर्धारित भएपछि त अब हामीलाई पुग्यो कि होइन अनि त्यो इन्भाइरोमेन्ट चाहिँ एकदमै सृजना भएको थियो यो मुभीबाट चाहिँ किनकि प्रायः जस्तो त्यस्तो हुँदैन नि त भोलि होइन तर यो फिल्ममा चाहिँ त्यो कसैले जिस्काउँदा पनि जिस्काउने पनि डर छैन हुन्छ नि अब एकदम फ्रेन्ड्स भनौँ न एकदम त्यो प्योर प्रपर रिलेसनसिपमा चाहिँ हामी थियौँ जस्तो असल चाहिँ हुन्छ नि एक्ट्रेस कम हास्य कलाकार ज्यादा हुन्छ अरे सेटमा तपाईँले कस्तो पाउनुभयो त्यो कुरामा चाहिँ पछि चेन्ज हुँदै जाँदाखेरि चाहिँ त्यो भइरहेछ उसमा चाहिँ होइन पहिला त अलि सिम्पल सिम्पल हुँदै हुँदा हुँदै हुँदा हुँदै आउँदा आउँदै हाँसी मजाक गर्ने अनि पुरा त्यो उसमा चाहिँ आइसकेको छ फर्ममा अब अहिले चाहिँ एकदमै राम्रो एकदमै क्लोज हुन्छ नि हरेक कुराहरू खुलेर बोल्न सक्ने किसिमको होइन अब सुरुमै अब के गरेर जोक गर्न थाल्यो भने त होइन कति उताउले रहेछ अर्कोले के सोध्छ होइन अब चिने हुँदैन नि त होइन अनि फेरि ममा चाहिँ म अब मलाई पोर्ट्रे गर्ने हिसाब चाहिँ अलिकति छुती छ अलिकति कडा छ अन्त त्यो एकदम 1% नै छैन नि त फेरि अनि अलिअलि मान्छेलाई कडै फिल होस् भनेर 1-2 दिन त अब चुप लाएर नबोलिकन बस्छ भाउ खोज्यो भाउ खोज्यो अलिअलि भाउ जस्तो भाउ खोज्ने रहेछ या यसलाई चाहिँ नबोलाम भनेर त्यस्तो हुन्छ नि त्यो कोही त मतलबै नगरी जाने खालको हुन्छ नि तपाईँ चाहिँ त्यस्तो हुनुभयो कि बोलाउन जानेमा पर्नुभयो अनि त्यस्तो होइन अलि समय चाहिँ लाग्छ नि त अलिकति पनि घुलमिल हुन टाइम लाग्छ मलाई पनि अलिकता चाहिँ लाग्छ सुरुमा है सुरुमा एकैचोटि फेरि ओपन हुने त्यो कन्फिडेन्स चाहिँ आउँदैन मलाई बिस्तारै चिनेर अनि आफै जस्तै कस्तो हुन्छ भने योसँग म क्लोज बन्छु भनेर कहिले पनि बनिँदैन रिलेसनमा चाहिँ त्यो आफसे आफ हुने कुरा हो त्यो एउटा त्यो जस्तो कतिजनासँग काम गरिन्छ मैले भने नि आयो पनि तर यो खालको बन्डिङ हुँदैन कि इन्टरभ्यूमा आउँदाखेरि हामी एकअर्काको तारिफ गर्ने हुँला होइन जस्तो उहाँ कस्तो राम्रो एक्टर हो या कस्तो राम्रो ह्युमन बिइङ हो भन्यो हुँला होइन तर अफ द क्यामरा त्यो खालको बन्डिङ नहुनसक्छ कि त्यो खालको क्लोजनेस नहुनसक्छ कतिपय कामको लागि सीमित भइन्छ होइन कामको लागि काम गरेर अडियन्सहरूको लागि हामी होइन मतलब त्यो फेक भन्न खोजेको होइन कि तर अडियन्सहरूको लागि हामी जे हो त्यही तर बाहिर चाहिँ त्यति एक्टिभ हुन्छ नि नबोली बोलिहाल्ने खालको हुँदैन रिलेसन तर हाम्रो चाहिँ क्यामरा पछाडि पनि सेम छ कि अनि त्यो कुराहरू स्क्रिनमा देखिन्छ कि अनि त्यो चाहिँ कम्फर्ट हुन्छ एकदमै कम्फर्ट एकदमै कम्फर्ट है जस्तो पुष्पसँग काम गरिसकेपछि गीत आइसकेपछि टेलर आइसकेपछि त आँसलको त आप जोडीबाट पुरै पुष्पतिर सल्किसकेको छ त पुष्पसँग मैले पनि अलिअलि उसको कमेन्टहरू हेरेर होइन त्यो भन्दा पुष्प ठिक छ अनि त्यो जोडी चाहिँ अब पहिल्यैदेखि उहाँहरूले थुप्रै काम गरिसकेको छ नि त भिडियोदेखि नै फिल्मसम्मको यात्रा धेरै छ अनि उसँग मैले धेरै काम गरेकै थिइनँ एउटा भिडियो मात्रै गरेको थिएँ त्यो भिडियो अलिअलि मात्रै नोटिस भयो अनि त्यसपछि फिल्मको गीत नै थियो जुन चाहिँ गीत फेरि फर्स्ट जुन गीत आयो त्यही गीत नै मजाले दर्शकहरूले रुचाइदिनु भयो अनि त्यो भाइब्स त्यो भिजुअल हेर्दाखेरि चाहिँ अनि एकदम मन पराउनु भएछ केमिस्ट्री केही रियाक्सन आउँछ कि आउँदैन मैले अघिदेखि होइन यस्तो मलाई डान्सिङ गीत थियो डान्सिङ गीत मलाई चाहिँ एकदम कम्फर्टेबल लाग्छ मलाई त्यस्तो गाह्रो फिल हुँदैन डान्समा त एक नम्बर हो एक्सपेक्ट गरेको थिइनँ कि उसले पनि यति राम्रो डान्स गर्न सक्छ होला मैले देखेको थिइनँ नि त मैले देखेको थिइनँ अब हिडन ट्यालेन्ट होला अब त्यो उसको होइन मैले देखेको थिइनँ बाहिर उसले गरेको पनि थिइनँ नि त मैले डान्सिङ भिडियोहरू मैले पहिला गरिसकेको थिएँ त्यही भएर मलाई
मान्छेहरूले चाहिँ उसले डान्स गर्न सक्छ भनेर सजिलै अनुमान गर्न सक्छन्, तर उसको चाहिँ थाहा थिएन. र उसले पनि राम्रो फुल्ली इक्वल लेभलमा आएपछि चाहिँ अनि डान्स गर्न अझै मजा आउँछ. त्यो काम गर्दाखेरिको अनुभव चाहिँ तपाईँहरूको यो चाहिँ रह्यो भनौँ न, एकदम कम्फर्ट हुनुभयो, जुन कम्फर्टनेस चाहिँ गीतमा पनि देखाएको छ, सायद त्यसैले पनि होला दर्शकले एकदम रुचाइरहनु भएको छ. एकदम हजुर, मलाई पनि एकदमै धेरै कमेन्ट्स आएको छ कि तपाईँहरूको केमिस्ट्री एकदम राम्रो छ भनेर. सो अब फिल्मको प्रतीक्षामा छु. अब चाहिँ अब फिल्म हेरेपछि झन् हुन्छ नि, झन् अडियन्सहरूले मन पराउनुहुन्छ भन्ने चाहिँ लागेको छ मलाई. जस्तो अलिकति सेटमा हुन्छ नि फोनको कुरा जोड्न मन लाग्यो मलाई, दुईजनाको फोन चाहिँ एकदम धेरै बच्चरे हो. दुईजनाको होइन, एकजनाकै बच्छ फोन चाहिँ. तपाईँले देख्नु भएको छ अफ द क्यामरा होइन, सो हाम्रो दर्शकलाई भनिदिइहालौँ होइन, अफ द क्यामरा पनि उहाँले देखिसक्नु भयो. को 24 घन्टा फोनमा हुन्छ त्यो त म फिल्मको अपडेट गरेर राखेँ नि त. जे नि के हुन्छ त्यो फोन टाइम फिल्मको अपडेटमा होइन, म देखाइन्छु पुष्पा दाईको ए पुष्पाजीको पुष्पाजी हो. यस्तो हुन्छ मेरो एक्सप्रेसन पनि हेर्नुहोस् है सबैजना. अनि म भन्छु यहाँ कति फोन चलाएको अरे फिल्मको, जहिले त्यही हो भन्ने, जहिले फिल्मको होइन. अनि फोन आउँछ नि कहिले सुन्दैन तपाईँले, यति बिस्तारी बोल्नुहुन्छ नि को अब हो को हो भने नि. अनि हामी चाहिँ ऊ पर बोले नि, यता सबैले सुनिसक्यो अन्त हेलो के छ हुन्छ कि. अब आई डोन्ट नो कसको फोन हो के फोन हो त्यो चाहिँ म भन्न सक्छु पर्सनल कुरा, तर फोन चाहिँ सम्बन्धी कामभन्दा बाहेक बाहिर जानुहुन्न. अब त्यो साथीहरू भयो भने यही त जिस्कै हाल्छ होइन. को भाइ पनि भन्नुहुन्छ रमेश भाइ कि को भाइ, रमेश भाइको नाम अरूकै नम्बर सेभ छ. होइन होइन भाइ नै शत्रु होइन, त्यो त प्लेनको टिकटको लागि चाहिँ एउटा न एउटा बहाना उत्तिकेर रेडी, एकदम रेडिमेड तयार रहेछ कि. होइन होइन ओके, तपाईँको यत्रो पोल खोलिसकेको छ यताको के आउँदैन नभन्नु अरे. उसको पनि छ थुप्रै छ, उसलाई चाहिँ अब उसको फोन आयो भने मेरो मम्मीले फोन गर्नुभएको बाबाले फोन गर्नुभएको भन्छ होइन. अब त्यो मोबाइलमा चाहिँ जे जे लेखेको हुन्छ अब के हो त्यो, पहिला पनि कुरा आयो कसैको नाम क्लियर ल्याएको छैन होइन, उसको मम्मीकै रहेछ फेरि म त स्पिकरमा नि राखिदिन्छु. मैले एकदम फन कुरा भन्छु, प्रमोसनमा उहाँ हुनुहुन्न थियो, उहाँलाई थाहा छैन. हाम्रो शिवरी अङ्कलले त मार्नुहुन्छ हेर्नु भयो नि, तर म भन्नेवाला छु. शिवरी अङ्कलको फोन आयो कि, अनि पुरै अपडेट दिइरहनु भएको थियो कि, म यहाँ पुगेँ, मैले खाना खाएँ, ल अब म अहिले पछि भन्छु, म कल गर्दै गर्छु भन्नुभयो कि. अनि मैले स्पिकरमा राख्नुहोस्, स्पिकरमा कसलाई हो अपडेट गरिरहेको भन्दाखेरि उहाँले स्पिकरमा राख्ने नमानिकन कार्ड दिनुभयो क्या. अनि त्यसरी त्यहाँ अब हामी हाँस्यौँ होइन, अब उहाँको फोन आयो कि हाँस्ने. अनि मेरो बाबाको फोन आयो क्या, अनि मैले बाबा हो भनेर स्पिकर अन गरेँ. बाबा ल म यहाँ पुगेँ भने त के थाहा, म बुवा भन्छु अनि बुवा जसरी बोल्दियो भने पहिल्यै हाम्रो सल्लाह भइसकेको छ अरे कि. त्यसपछि प्रमोसनभरि मेरो फोन बजे पनि त्यहाँ हो हल्ला सुरु हुन्थ्यो, उहाँको फोन बजे नि हो हल्ला सुरु के. सो यतिजना जिस्काउन तयार. अनि शिवरी अङ्कल र म बस्थ्यौँ सँगै किरण अङ्कल अगाडि. शिवरी अङ्कलको फोन बज्ने बित्तिकै किरण अङ्कलले मलाएर सो त्यो फोनको चाहिँ एकदम रमाइलो रमाइलो किस्साहरू छ है. फोन बज्ने बित्तिकै उता जिस्काउनु कहाँ बज्छ र, बजेको त थाहा नै हुँदैन, साइलेन्स हो हेलो भनेपछि भने त अन्त फोन बजे किन अलवेज साइलेन्समा किन मान्छे पनि साइलेन्स खालको दिइसक्यो उसले. ओके ठिक छ, फोनको कुरालाई अब यति मिठुङ्गामा हामी होइन जति लम्ब्यायो त्यति नै रमाइलो कुरा त निस्किन्छ चाहिँ. तर अलिकति पुष्पजीको मलाई अर्को एउटा कुरा जोड्न मन लाग्यो, जस्तो पुष्पले चाहिँ 30 लाख पारिश्रमिक मागेको कुराले पनि अहिले मार्केट खाइरहेको छ, एकदमै मुभी चल्छ कि यसबारेमा बोल्ने कि नबोल्ने. होइन त्यो कुरा कस्तो थियो भने, एउटा प्रोजेक्ट चाहिँ आएको थियो, स्क्रिप्ट सुने राम्रो लाग्यो, टिम मलाई ठिक ठिकै लागेको थियो. गर्ने भनेपछि उनीहरूको जुन चाहिँ सुटिङको ड्युरेसन थियो त्यो कम्तीमा पनि 1 वर्ष जतिको थियो काम गर्ने पिरियड. अब त्यो पिरियडमा चाहिँ अरू केही काम गर्न नमिल्ने, अरू मुभीहरू चाहिँ साइन गर्न नमिल्ने, कन्ट्र्याक्ट गरेर त्यो क्यारेक्टरको लागि टाइम पनि लाग्ने थियो.
त्यत्रो लाग्ने भएपछि अनि एक वर्षसम्मको मैले एउटा प्रोजेक्टको नभएर एक वर्षकै मैले त्यसरी चाहिँ भनेको थिएँ 30 लाख, तर बाहिर आउँदाखेरि अलग अलग एकदम डिमान्ड गरेँ, ऊ गरेँ भनेर आएछ। एकदमै त्यो हुन्छ नि मुभीहरू चल्छ भन्ने किसिमको घमण्ड पुष्पले देखाए भन्ने किसिमको न्युज पनि मैले पढाएँ। यसमा के थप्न चाहन्छु होइन, जस्तो किन लियो किन होइन, आजको पनि पोहोर साल परेको थियो नि त, होइन मेरो त एकदम फेरि 5 लाखको थियो, त्यसै 30 लाखको होइन। मैले कमेन्ट पनि देखाएको थिएँ, जस्तो पुष्पले 30 लाख माग्यो भन्ने ठाउँमा नि, जस्तो पुष्पले 30 लाख माग्नुहुन्छ भने आँचलले पनि किन 5 लाख मात्र लिन्छ, 30 पाउनु पऱ्यो होइन। अनि तर यस्तो हो कि यहाँ कतिपय टिका टिप्पणी आउँदा फेरि एक्टर्सहरूले नि बोलेको सुने मैले होइन इन्टरभ्युजहरूमा, कि किन दिने आर्टिस्टलाई 30 लाख, स्क्रिप्टमा काम गर्नुहोस्। एकदमै राइट हो, स्क्रिप्टमा काम गर्नुपर्छ। स्क्रिप्ट राम्रो भएपछि आर्टिस्ट त्यत्तिकै चम्किने हो, फिल्म राम्रो भयो भने आर्टिस्टलाई उत्तिकै फाइदा हुने हो। फिल्म फ्लप हुनु भनेको आर्टिस्टले 25 लाखै लिए पनि त्यो फिल्मले के, त्यो फिल्मले व्यापार राम्रो गर्ने भने त्यो आर्टिस्टलाई उत्तिकै घाटा हो, त्यो 1 रुपियाँ नलेसर हो, 1 रुपियाँ होइन। सो त्यो त हो, तर दिनेले दिइरहेछ, लिनेले लिएछ भने वाट्स रङ होइन। अब त्यो त आर्टिस्टको स्क्रिप्ट हेर्ने त आर्टिस्टको काम है, स्क्रिप्ट हेर्ने आर्टिस्टको काम हो, तर त्यसलाई कसरी पोर्ट्रे गर्नुहुन्छ त्यो त डिरेक्टरको हातमा हुनुहुन्छ। सबै आर्टिस्टले गर्न थाल्नुभयो भने त एक्टिङ गर्ने कि डिरेक्सनमा लाग्ने कि लाइट हेर्ने कि होइन। अब कतिपय टिम वर्क भनेकै यही त हुने होइन, मैले मात्र जस्तो भनौँ न, यहाँ हामीलाई हाम्रो क्यामरा पछाडि दाई हुनुहुन्छ, उहाँले क्यामरा मिलाइरहनु भएको छ, जुम गर्ने कि जुम इन गर्ने कि जुम आउट गर्ने कि, तपाईँले बुम समातिरहनु भएको छ र हामीलाई सोधिरहनु भएको छ, हामीले उत्तर दिइरहेछौँ होइन। सबै काम मैले गर्ने हो भए त यो नि डामाडोल हुन्छ नि त, यता बुम समात्ने क्वेसन गर्ने, उता गरेर क्यामरा मिलाउने, त्यो भयो भने त हुँदैन। सो दिनेले दिइरहेछ लिनेले दिइरहेछ भने त्यसलाई त्यति ठुलो बनाउनु, किन यहाँ कतिपय ठाउँमा हामी 1 लाखमा नै काम गर्नुपर्छ, स्क्रिप्टको राम्रो डिमान्ड हुन्छ, ब्यानर राम्रो हुन्छ, पैसा हुँदैन, क्यारेक्टर राम्रो हुन्छ, पैसा दिनुहुन्न, हामी 1 लाखमा नै काम गर्छौँ। अनि कसैले गरेका छौँ पनि, एक्ज्याक्टली मैले त गरेको छु, तर कसैले 30 लाख दिनुहुन्छ आँचलाई भने वाइ नट होइन त, आखिर मैले पनि कमाउने यही ठाउँबाट हो, मेरो जब नै यही हो, मैले सिकेको जानेको आएको कुरै यही हो, भनेपछि वाइ नट भन्ने कुरा हो। सो यसलाई आर्टिस्टले कति डिमान्ड गर्यो भन्दा नि दिनुहुन्छ कि हुँदैन त, आर्टिस्टले लियो कि दिएन त्यसमा चाहिँ हामी कन्सर्न हुनुपर्छ। फेरि कोही आर्टिस्ट चाहिँ कसरी छुट्याउँछौँ हामी, कोही आर्टिस्टले चाहिँ त्यति नै लिँदा फेरि वा अहिलेको सुपरस्टार, अहिलेको बढी डिमान्ड गर्ने या नायक या नायिका भनेर टाइटल आइन्छ, र कसैको चाहिँ यति खसाइन्छ कि यति गिराइन्छ कि होइन, त्यो एकदम नराम्रो कुरा हो। किनकि मैले उहाँको न्युज रिलेटेड गर्दा फेरि मैले हेरेको थिएँ कि, किनकि एकदमै अनि के उहाँ यतिको लायक हुनुभयो, त्यो क्वेस्चन गर्ने उहाँहरू कोही पनि होइन, त्यो दिनेले को गर्ने हो, दिनेले दिनुहुन्छ, दिनेले उहाँलाई ठुलो छानेर त अफर गर्नुभएको हो नि होइन। सो त्यो चाहिँ मलाई त्यो काम राम्रै गर्छ भन्ने विश्वासले नै एक्ज्याक्टली, र उहाँले आफ्नो देखाइसक्नु भएको छ जस्तो लाग्छ होइन जहाँसम्म। सो त्यो लक पनि हो कि कहिले कहिले कति मेहनत गर्दा पनि एउटा आर्टिस्ट सुपरस्टार हुन सक्दैन, सबैजना राय सम्हाल सर हुन सक्दैन नि त, तर इक्वल एफोर्ट त सबैको हुन्छ कि, सबैले नै। अब जस्तो म सायद भोलि प्रियङ्कादीको ठाउँमा हुन नसकौँला, मैले जति नै एफोर्ट लाए पनि, तर मेरो भ्याल्यु त छ नि त। सो त्यसलाई चाहिँ बुझिदिनुपर्छ, त्यसलाई चाहिँ नकारात्मक हिसाबले त्यसरी पोर्ट्रे गर्नुहुन्न जस्तो लाग्छ। जस्तो पुष्पजी कस्तो लाग्दो रहेछ, त्यो अलिकति एकदम ठाडो भाषामा मैले न्युज पढाएको थिएँ खासमा, त्यो होइन घमण्ड यताउति हुन्छ नि, आफूलाई एकदम ठुलो सम्झाएछ चल्छ भन्ने हुन्छ नि, अरूकै कारण फिल्म चल्छ भन्नेमा विश्वस्त छ भन्ने शब्दहरू थियो क्या त्यहाँनिर चाहिँ, आफ्नो विषयमा त्यो किसिमको न्युजहरू त्यो किसिमको शब्दहरू युज हुँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? यो फिल चाहिँ मैले सबभन्दा ठुलो मलाई हर्ट भएको चाहिँ कहाँनिर थियो भने अहिलेको भन्दा पनि मैले मुभी चाहिँ अब एज अ लिड रोल चाहिँ दर्पण छाया 2 र मङ्गलम पछि नै दाल भात तरकारी हो। मङ्गलममा तपाईँको कामको एकदमै तारिफ भएको। दर्पण छायाको बेला के थियो भने होइन, फिल्म रिलिज भयो, फिल्म रिलिजको बेला चाहिँ दिउँसोतिरको टाइम थियो, अनि हामी अनि 2-3 दिनपछि 1-2 दिनपछि हो त्यो टाइममा एकजना एकदम राम्रै जर्नालिस्टले लेख्नुभएको थियो म्युजिक भिडियोमा राम्रै जमेका मोडल पुष्प खड्का एक्टरमा दर्पण छाया 2 एक्ट गर्दाखेरि उहाँको भविष्य लाग्छ, उहाँ फिल्म इन्डस्ट्रीमा 2 दिनको पाहुना हो भनेर चाहिँ लेख्नु भएको थियो क्या। मैले कसरी लेख्नु, नाम पनि भनिदिनुस् न। एकदमै राम्रो क्रिटिक्स हो उहाँ चाहिँ होइन, त्यस्तो त्यस्तो लेख्नु भएको थियो उहाँले, अनि त्यतिखेर मलाई हट भएको थियो। अब एकदम एउटा फर्स्ट मुभी थियो, फर्स्ट मुभीमा पनि अब कतिपय चिजहरू मिल्दैन होइन, एकदमै राम्रो गर्न नमिलेको होला, नजानेको होला, प्रोत्साहन दिनुपर्छ यो फिल्डमा, फेरि जति काम गर्दै गयो त्यति सिकिँदै पनि जान्छ होइन। त्यो थियो फर्स्ट मुभीमा नै त्यस्तो सुन्दाखेरि मलाई एकदम गाह्रो चाहिँ भएको थियो त्यतिखेर चाहिँ। आ 2 दिनको पाहुना भन्दाखेरि त ओहो, त्यो पनि अब जो पायो त्यसले लेख्या भयो फरक पर्थ्यो होइन, राम्रै क्रिटिक्सले लेख्दाखेरि चाहिँ अलिकति टच चाहिँ भएको थियो। अनि त्यसपछिको अहिलेको चाहिँ अनि केही पनि लाग्दैन, किनभने अहिले एउटा कन्फिडेन्ट आइसकेको छ होइन। त्यतिखेर फर्स्ट मुभी थियो, फिल्म इन्डस्ट्री बुझेको थिएन। तुलसी सर अब मेरो लागि वान अफ द गडफादर नै हुनुहुन्थ्यो यो फिल्म इन्डस्ट्रीमा,
जस्ट उभ्याइदिनु भयो अनि हिँड है आफै भनेर दिनुभयो. तर त्यसपछिको अगाडिको स्टेपहरू पाइलाहरू मलाई थाहा थिएन नि त, अनि त्यो टाइममा चाहिँ अलिक गाह्रो थियो. अहिले अब बुझिसकेको छु फिल्म इन्डस्ट्री कन्फिडेन्ट अब काम कसरी दर्शकहरू माझ सबैहरू चिनिसके अहिले त्यो भएर यो कुराहरूले चाहिँ फरक चाहिँ पार्दैन त्यति. आन्सरलाई चाहिँ कसरी तैपनि केही हदसम्म चाहिँ मलाई पर्सनल्ली अलिकता त फरक त पार्छ नै होइन, केही नेगेटिभ लेख्दाखेरि कहीँ न कहीँ त छुन्छ. तर मलाई मन पराउने दर्शकहरू फ्यानहरूलाई चाहिँ उहाँहरूलाई अझै बढी हर्ट हुन्छ, त्यो चाहिँ मैले फिल गरेको छु. र आन्सरलाई चाहिँ कसरी चिन्नुभयो तपाईँले ओभरअल? ऊ पनि बेला बेलामा कन्ट्रोभर्सी परिरहेको उसलाई पहिल्यैदेखि नै चिनेको थिएँ मैले यो भिडियो गर्नुभन्दा अगाडि नै. जस्तै पल र म राम्रो साथी चाहिँ हो, पहिल्यैदेखि हामी सँगै थियौँ अनि हामीहरू उसँग चाहिँ धेरै पेयरिङमा काम गरिराखेको भएर चाहिँ कहीँ न कहीँ हामी ठोकिन्थ्यौँ क्या, अब उनीहरूलाई हाई हेलो हुन्थ्यो. अनि एउटा अवार्ड प्रोग्राममा पनि हामी दिनभरि त्यो पोर्ट खेल्दै बस्यौँ पैसा राखेर, सबै कसले जितेको थियो उसैले जित्थ्यो. अनि त्यो हुँदाखेरि अनि त्यसरी नै फेरि पहिल्यैदेखि चाहिँ कस्तो हुन्थ्यो भने काम नगर्दाखेरि पनि भेट नहुँदाखेरि पनि एउटा भाइब्स हुन्छ, त्यो भाइब्स चाहिँ एकदम पोजिटिभ थियो. उसँग राम्रै काम हुन्छ, नभेटे पनि ऊ राम्रो साथी हो नि हाम्रो भन्नै मन लाग्ने खालको हुन्छ, त्यो भएको कारणले अझै सजिलो भयो. अब दाल भात तरकारी वैशाख 20 गतिदेखि आउँदैछ र दाल भात तरकारीबाट चाहिँ कस्तो किसिमको आशा गर्नुभएको छ? किनभने मल्टी स्टारर मुभी छ होइन, कतै अरू क्यारेक्टरले मेरो क्यारेक्टर ओझेलमा त पर्ने होइन भन्ने किसिमको डर पनि हुनसक्छ, त्यस्तो केही छ? यसमा चाहिँ स्क्रिप्ट पहिले रेडी भइसकेको थियो. अब मल्टी स्टारर हो त्यो थाहा छ, सोलो मुभी होइन यो, होइन. सबै क्यारेक्टरको आफआफ्नो भ्याल्यु छ. हरि सरले चाहिँ एकदमै हरि सर भनौँ न हरिबा रेस्पेक्टेडली हरिबा भन्न दिँदैन डाँडे सर होइन कुरा, अरे कुरै नगर्नु. अनि उहाँले चाहिँ यति राम्रोसँग स्क्रिप्ट लेख्नु भएको छ कि सबै क्यारेक्टरलाई एकदम इक्वल राख्नु भएको छ. अलिकता मेजोरिटीमा चाहिँ अब हरिवंश सर र निर्दा दिदी हुनुहुन्छ, अनि उसको र मेरो अब गीतहरूमा अनि बाहिर क्यारेक्टरहरू अलग्गै युनिक युथहरूको लागि यङ जेनेरेसनको क्यारेक्टरहरू, एउटा फेरि हाम्रो फिल्म एउटा नेपाली समाजभित्रकै कथामा बनेको एउटा नेपालीहरूको फिल्म हो, जुन चाहिँ विदेश जाने भनेपछि एकदम मरिहत्या गर्ने, अहिलेको टाइममा जुन चाहिँ एकदम डिग्री गरेको मान्छेहरू घरमै थन्किएर बसेका छन् उनीहरूको रियाक्सन के हुन्छ बाहिर जाने भन्दाखेरि चाहिँ कसैले ल बाहिर लगिदिन्छु ल यी अमेरिका लगिदिन्छु भनेपछि त्यो रियाक्सन अहिले पनि मेरै फ्यामिलीमा पनि त्यो हुन्छ. त्यो रियाक्सनमा चाहिँ हाम्रो हामीहरूको रियाक्सन कस्तो हुन्छ, त्यही भएर मलाई पनि लिएर जानु है भन्छ नि उसले ट्रेलरमा, एक्लै गएर त मारिदिन्छु भन्छ नि, त्यो रियाक्ट चाहिँ छ. मैले त पहिला पनि भनेको थिएँ होइन 17 गतिको टाइममा मल्टी स्टारसँग काम गर्दाखेरि चाहिँ एडभान्टेज पनि छ, सँगसँगै अलिअलि कतै कतै होइन, किनभने दर्शकले मलाई 30 मिनट्स मात्रै हेर्नु पाउनुहुन्छ कि ओभरअल फिल्ममा होइन, किनभने सब होइन मतलब मैले भन्नु खोजेको मल्टी स्टारसँग काम गर्दाखेरि चाहिँ किनभने हरिबा पुष्प सबैलाई इक्वली रोल डिभाइड गर्दा भागमा पर्छ आधी घन्टा होइन, अब फेरि सबलाई एक एक घन्टाको देखाइदिने हो भए त फेरि गाह्रो पनि हुन्छ त्यो फिल्म पनि होइन, मोनोटोनस हुन्छ. सो तर मैले भने नि तर म नोटिस हुन्छु है भन्ने चाहिँ मलाई लागेको छ, त्यति चाहिँ आशा छ मलाई. यसमा के जोड्न मन लाग्यो भन्दाखेरि एउटा मेमोरी पनि हो, जस्तै काम गरिन्छ सोलो मुभी त अब गर्नु नै छ, हाम्रो त भर्खर सुरुवात हुँदैछ, तिन चारवटा मुभी त गऱ्यौँ बढीमा. अनि एउटा मेमोरी कस्तो हुन्छ भने पछि गएर 50 वर्षपछि हेर्दाखेरि पनि हाम्रो लेजेन्ड एक्टरहरूसँग चाहिँ हामीले स्क्रिन सेयर गरेका थियौँ है भन्दाखेरि त्यो एउटा प्राउड फिल चाहिँ हुन्छ. गोल्डन त्यो चान्स किन गुमाउने आएको बेला चाहिँ, काम त गरिहाल्ला, काम गर्ने प्रुभ गर्ने टाइम आउला, पर्फर्म गर्ने टाइम आउला, एकदमै ठाउँ त छँदैछ नि, तर यो टाइममा चाहिँ त्यसरी पनि एउटा इमोसनल्ली पनि अट्याच हुने मन चाहिँ लाग्यो मलाई पनि एउटा कुरा जोड्नु. ओके जोडिहालौँ. यो टिमसँग काम गर्दा चाहिँ मलाई पर्सनली फाइदा भएको चाहिँ जस्तो अरू टिमहरूसँग काम गर्दाखेरि चाहिँ अब ल राम्रो गरियो त्यो भन्ने हुन्थ्यो होइन सोलो गर्दाखेरि, तर हरिवंश महासञ्चार भनौँ न महासञ्चारसँग काम गर्दाखेरि चाहिँ अब दुनियाँले आदर्श मानेको व्यक्ति होइन, हरिवाले बोल्दा चाहिँ दुनियाँले हो है जस्तो दुनियाँ मतलब यङ्स्टर्स मात्र होइन कि हाम्रो बुवा मम्मीले नै हेरेर ओहो आदर्शको रूपमा लिने मान्छेले चाहिँ मलाई सँगसँगै डोराएर हिँड्नु भएको छ, मेरो तारिफ गरिदिनु भएको छ कि ठाउँ ठाउँमा यो त यस्तो है यसको एक्टिङ यस्तो भन्दाखेरि चाहिँ मान्छेले मलाई अचेल हेर्ने यही इन्डस्ट्रीभित्र पनि मलाई हेर्ने नजर चाहिँ डिफ्रेन्ट भएको छ कि आँचल त है है
उदय भनेर भन्छ अलिक ठुलो ब्यानरको एक्ट्रेस भन्ने किसिमको छाप परिसकेको त्यो चाहिँ एउटा. अनि मलाई त्यसै जुल्दैनी हुन्छ नि अब म प्रति नेगेटिभ त्यो हुँदैन कि. अनि अडियन्सहरू पनि हुन्छ नि हाम्रो बुवा मम्मीको एजले नि कति ज्ञानी छ है त्यो नायिका हरिवंशहरूसँग हिँड्छ हुन्छ नि त्यो खालको छाप चाहिँ एउटा पढ्ने रहेछ कि. सो त्यो चाहिँ खुसी लाग्छ र साँच्चै कि जस्तै व्यवहार गर्नुहुन्छ र साँच्चै कि आजकल ज्ञानी छ भन्ने पनि मैले सुन्नमा पाएको छु उहाँहरूकै मुखबाट है. ज्ञानी त छु ज्ञानी छ होइन छ छ होइन मन सफा छ होइन अनि त्यस्तो भित्री मनमा एकदम कपटी त्यो एकदम त्यो ऊ छैन. मनमा लागेको कुरा ब्याचो बोलिदियो होइन आफू ब्यालेन्समा बस्यो त्यो चाहिँ राम्रो छ उसको पोइन्ट. अँ अनि के ज्ञानी चाहिँ कस्तो हुँदो रहेछ नि ज्ञानी चाहिँ नबोल्ने चुप्पो लाग्ने है भन्यो भने है भन्ने होइन भन्यो भने होइन भन्ने त्यो ज्ञानी होइन क्या खासमा. त्यो मात्र ज्ञानी हो त. अब म नराम्रो काम केही गर्दिनँ अनि किन मात्र ज्ञानी भन्दा मान्छे हिचकिचाउँछ भने चाहिँ अलिक बोल्छु नि त बोली छुच्छ अनि बोल्छु अनि त्यसपछि मन परेन मन परेन. जस्तो मेरो एउटा गलत बानी पनि हो यो होइन प्रायःले चाहिँ गर्नुहुन्न मेरो चाहिँ गलत बानी तर मलाई चाहिँ आफूलाई मनपर्ने पनि हो फेरि होइन. जस्तो पुष्पजीलाई अन्याय भइरहेछ नि म बोलिदिन्छु कि तर अरू कसैले त्यस्तो गर्दैन नि. पुष्पजी पनि गर्नुहुन्न मेरो साइनमा बसिरहनु भएको छ कसैले मलाई अन्याय गरिरहेको छ भने चाहिँ बजार बस्नुहुन्छ मलाई थाहा नपा जस्तो गरेन जो कोही पनि होइन मलाई चाहिँ भड्काउनुहुन्छ अँ त्यस्तो चाहिँ गर्नु हो नि तर केही बोल्नुहुन्न क्या. म चाहिँ फाइट गरिदिन्छु कि द्याट्स नट राइट किनभने मैले अघि उहाँको न्युजलाई लिएर बोलेँ नि त्यो सबै कलाकारले गरिदिनुहुन्न क्या होइन. देखिरहनु भएको हुन्छ अन्याय भइरहेछ तर उहाँहरू उडाइदिनुहुन्छ कि. सो त्यसले गर्दा पनि म बेसी छुच्छु भन्ने किनभने मलाई चाहिँ बोल्नु मन लाग्छ म कसलाई पनि त्यस्तो गर्नु सक्दिनँ कि चाहे त्यो मान्छे मलाई मनपर्छ नमनपर्छ तर त्यो रङ हो है चाहिँ रङलाई चाहिँ रङ भनिदिन्छु कि. इभन म मेरो बुवाले त कहिलेकाहीँ अब बुवाले के भन्छ ल अनि मलाई रङ लागेको छ भने बाबु मलाई त्यो मन परेन तर त्यो ठिक लागेन भन्छु कि. अनि बाबाले चाहिँ मलाई त्यो फ्रिडम दिएको भएर पनि होला सायद होइन बाबाले चाहिँ रङलाई रङ भन्नुपर्छ राइटलाई राइट. सो त्यो भएर चाहिँ त्यही सिकेको भएर चाहिँ खालि अलिक छुच्चो पनि अलिकति छुच्चो अलिकति त्यो छुच्चो पनि देखिएको हुनुपर्छ बोल्ने भएर चाहिँ जसको पनि त्यही हो घुसखुसीले ताल पार्छ चकचकीले गाल पार्छ गाल पार्छ हो कि. अनि मेरो त नामै चटपटे हो फेरि सोझो चटपटे के बाठी पनि हो सोझो पनि हो सोझो त कहिले सुन्ने अझ त्यही त उहाँहरूलाई चाहिँ ठिक्क के शान्त हुने अनि सबै कस्तो ज्ञानी कति हेर केही बोल्दैन त्यो ढुङ्गा बोल्ला पुष्प बोल्दैन उहाँको विषयमा चाहिँ त्यस्तो किसिमको प्रतिक्रिया आउँछ हो टिमबाट एकदम ज्ञानी सरल शान्त सुशील त्यो पनि एउटा राम्रो गुण हो जस्तो लाग्छ मलाई चाहिँ मान्छेमा. अनि म पनि ट्राई गर्छु बोलाएर बस्न नबोल्न सक्दिन हो कन्ट्रोल अब आफ्नो नेचर पनि हो त्यो होइन तर त्यही नै हो मलाई चाहिँ मेरो मामले भनिन्छ घुसघुसे भन्दा बोलिरहनेको मान्छे ठिक हुन्छ घुसघुसे पनि छैन ल साइलेन्स चाहिँ बस्ने हो होइन एकदम बोलिराख्न चाहिँ आउँदैन अनि तर सब बोल्यो भने बोल्नुहुन्छ एकदमै बोल्ने मान्छे चाहिँ यो अहिले कति बोलिरहेको छ तर अहिले पनि कम्पेयर गर्ने हो भने त यतै बढी छ फेरि तपाईँकै विषयमा पनि उसैले बोलिरहेको छु रमाइलो कुराकानी भयो र अब चाहिँ अन्तमा चाहिँ दाल भात तरकारी बैशाख 20 गते दर्शकलाई हेर्न आउनुहोस् भनेर तपाईँहरू दुईजनाले एउटाले अब भनौँ न तपाईँले चाहिँ पुष्प स्टाइलमा र उहाँले चाहिँ आसर स्टाइलमा भन्नुभयो भने चाहिँ कस्तो हुन्छ होला. म पुष्प स्टाइलमा त भन्ने भन्ने फर्मालिटी त्यो हुन्छ नि फर्मालिटी ए म चाहिँ आचल ए अब नमस्ते म आचल शर्मा अनि चलचित्र दाल भात तरकारी आउँदैछ बैशाख 20 गते यहाँहरूलाई थाहा छँदैछ. यो फिल्म मैले 17 गतेमा पनि गरिसकेकी छु यो ब्यानरसँग सरी यो टिमसँग मैले 17 गतेमा पनि काम गरिसकेको छु यहाँहरूले मलाई देखिसक्नु भएको छ. अहिले पुष्पसँग चाहिँ म पहिलोचोटि काम गर्दैछु हाम्रो पेयरिङलाई मन पराइदिनु होला. पुष्पको काम एकदम राम्रो छ पुष्पकै तारिफ गर्ने वा एकदमै राम्रो हुनुहुन्छ एकदम राम्रो काम गर्नुभएको छ हाम्रो मायाको केमिस्ट्री चाहिँ तपाईँहरूले बैशाख 20 गते हेर्न सक्नुहुनेछ धन्यवाद. हाम्रो पिङ्किङ एकदम राम्रो भयो है मलाई बवाल आउनेवाला छ यताबाट चाहिँ पुष्पको किनभने क्यारिकेचर गर्न पनि खप्पिस हो नि त फेरि. अब अहिले म र आँचल चाहिँ आँचलजी चाहिँ
दाल भात तरकारीमा आएको छौँ. अब मैले कमेन्टहरू पनि पढिसकेको छु, एकदमै राम्रो छ. सो वैशाख 20 गते वैशाख मैले एनर्जी डाउन गरिरहेको छु कि मेरो एनर्जी लेभल घटेर. नमस्ते, म पुष्प खड्काबाट जाने हो. जानु न, अँ त्यो त भनौँ न. अनि वैशाख 20 गते दाल भात तरकारी आउँदैछ. पिङ्कीको क्यारेक्टरको चाहिँ म बेसी तारिफ गर्न चाहन्छु. मैले राहुलले भन्दा पनि पिङ्कीले राम्रो गरेको छ. सो हामीलाई हेर्नलाई चाहिँ वैशाख 20 आउनु होला. राहुल र पिङ्कीलाई जय दाल भात तरकारी. उहाँको पनि छ तर मेरो कपाल एकदम बिग्रिन्छ, म गर्दिनँ. ओके, थ्याङ्क यू सो मच. एकदम रमाइलो कुराकानी भयो र वैशाख 20 दाल भात तरकारी खाने दिन, हेर्ने दिन है. तपाईँहरूलाई मुभीको लागि बेस्ट अफ लक. थ्याङ्क यू. फर्सी नेटवर्क हेर्नकै लागि.